नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हाम्रो मोबाइल फोनको सेन्सरको एउटा यस्तो खतरनाक सेटिङको बारेमा, जुन सेटिङको बारेमा तपाईहरुलाई थाहा छैन। जस्तै तपाईहरुले मेरो मोबाइल फोनको यहाँनिर एउटा सेन्सर देख्न सक्नुहुन्छ, तपाईहरुको मोबाइल फोनमा पनि यो सेन्सर हुने गर्छ। तर तपाईहरुलाई आफ्नो मोबाइल फोनको यो सेन्सरको एउटा यस्तो महत्त्वपूर्ण सेटिङको बारेमा थाहा छैन, जुन सेटिङ साइन सबै एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण हुने गर्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको यो सेन्सरको मद्दतबाट कुनै पनि भिडियोलाई MP3 सुन्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। म चाहिँ युट्युबको एउटा भिडियोलाई प्ले गर्छु, प्ले गरे र अब तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियो यहाँनिर प्ले भइरहेको छ। र अब म चाहिँ मेरो मोबाइल फोनको सेन्सरको मद्दतबाट यो भिडियोलाई MP3 प्ले गर्छु। त्यसको लागि चाहिँ मैले यहाँनिर मेरो मोबाइल फोनको सेन्सरमा एउटा कागज राख्छु। मैले यो सानो कागजलाई मेरो मोबाइल फोनको सेन्सरमा राखेँ र अब तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ यहाँनिर MP3 प्ले भइरहेको छ। भन्नाले अहिले मेरो मोबाइल फोनको स्क्रिन अफ छ, तर पनि यो भिडियो यहाँनिर MP3 प्ले भइरहेको छ। अब चाहिँ तपाईहरुले पनि कुनै पनि भिडियोलाई यस्तै गरेर MP3 प्ले गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको सेन्सरको मद्दतबाट। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनको सेन्सरको यो सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोट टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोट टच गर्नुहोस्। ल त सुरु गरम साथीहरू, आफ्नो मोबाइल फोनको सेन्सरको मद्दतबाट कुनै पनि भिडियोलाई MP3 प्ले गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा धेरै नै सानो एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ PROXIMITY प्रोक्सिमेट्री SERVICE सर्भिस, प्रोक्सिमेट्री सर्भिस टाइप गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, प्रोक्सिमेट्री सर्भिस टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ प्रोक्सिमेट्री सर्भिस। साथीहरू, यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि चाहिँ तपाईँहरूले ओपन गर्नुहोस्। र साथीहरू, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईँहरूको मोबाइल फोनमा फुल्ली एक्टिभेट भइसक्यो। भन्नाले अब यो एप्लिकेसनले चाहिँ तपाईँहरूको मोबाइल फोनमा वर्क गर्न लागिसक्यो, अरू चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन। र साथीहरू, अब चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनको कुनै पनि भिडियोलाई यहाँनिर प्ले गर्न सक्नुहुन्छ। र साथीहरू, आफ्नो मोबाइल फोनको कुनै पनि भिडियोलाई प्ले गरिसकेपछि अब चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनको यो सेन्सरमा चाहिँ एउटा सानो कागज पनि राख्न सक्नुहुन्छ, अथवा आफ्नो औँलालाई नि यहाँनिर राख्न सक्नुहुन्छ, अथवा तपाईँहरूले आफ्नो मोबाइल फोनलाई यस्तो उल्टा गरेर पनि राख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो भिडियो चाहिँ MP3 प्ले हुनेछ, तपाईँहरूले प्ले गरेको भिडियो चाहिँ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। र अझैसम्म तपाईँहरूले यो युवी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।